स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज चाहिँ हामीले ट्याली प्राइमको स्टक जर्नल एउटा गोडाउनबाट अर्को गोडाउनमा सामानहरू सार्नु पर्यो भने कसरी गरिन्छ एन्ट्री भनेर गर्दै छौं। सेपरेट डिस्काउन्ट कलम पनि यो भिडियोमा कभर गर्दै छौं। त्यसैगरी अर्को चाहिँ हाम्रो एक्चुअल एन्ड बिल क्वान्टिटी। ओके, जस्तै हाम्रो यहाँनेरि गोडाउन वाइज हामीले रिपोर्ट हेर्न सिकेको थियौं अघिल्लो भिडियोमा। डी डिस्प्ले मोर रिपोर्ट्स, इन्भेन्ट्री बुक्स एन्ड देन लोकेशन्स। लोकेशन्समा मेरो भक्तपुरमा चाहिँ के छ भन्दाखेरि यस्तो सामानहरू छ। भक्तपुरमा जगदम्बा सिमेन्ट 420 बोरा छ। त्यस्तै गरी काठमाडौँमा चाहिँ हामीसँग सिमेन्टहरू छ, वंशी सिमेन्ट, जगदम्बा सिमेन्ट अनि यो डन्डीहरू छ। एन्ड देन ललितपुर गोडाउनमा चाहिँ हाम्रो डन्डीहरू छ जगदम्बाको। सो यहाँ मैले एउटा सिचुएसन बनाएको छु। त्यो सिचुएसन के भन्दाखेरि मलाई चाहिँ ललितपुर गोडाउनबाट काठमाडौँ गोडाउनमा केही सामानहरू सार्नु पर्यो। जस्तै ललितपुर गोडाउनमा चाहिँ हाम्रो सामान छ र हामीलाई काठमाडौँ गोडाउनबाट बेच्नु पर्ने छ भने दुईटा गोडाउनहरूले बिचमा पनि त्यो हिसाब किताब चाहिँ प्रपरली राख्नको लागि चाहिँ हामी स्टक जर्नल युज गर्छौं। त्यसको लागि चाहिँ यहाँनेरि जगदम्बा 10 mm 9000 केजी, जगदम्बा 20 mm चाहिँ तपाईको 1000 केजी अनि यो जगदम्बा यो चाहिँ हाम्रो इन्टरनल गाडीले चाहिँ यसलाई हामीले ट्रान्सफर गर्ने काम गर्छ। सो त्यसको लागि चाहिँ हाम्रो के भयो त भन्दाखेरि स्टक जर्नल युज गर्नुपर्ने हुन्छ। सो हामी ट्यालीमा जान्छौं। हामीले ललितपुरबाट काठमाडौँमा सार्नु पर्ने छ यो सामानहरू। सो हामी के गर्छौं, भाउचरमा गएर अदर भाउचर्स। सो F10 दाब्न सक्नुहुन्छ, अदर भाउचर्स। अनि यहाँ स्टक जर्नल छ यहाँनेरि, यसको सर्टकट अल्ट F7। सो यतापट्टि चाहिँ कुन गोडाउनबाट सार्ने हो र यो कुन गोडाउनमा जाने हो, डेस्टिनेसन कहाँबाट चाहिँ सामान लिने र कहाँ पुर्याउने भन्ने कुरा हो। र हाम्रो क्वेसनमा भनिएको छ ललितपुर गोडाउनबाट काठमाडौँ गोडाउन, जगदम्बा 10 mm रिबार, जगदम्बा 10 mm रिबार। लोकेसन कहाँबाट लिने हो, ललितपुर गोडाउनबाट। क्वान्टिटी कति, 10000 केजी, सरी 9000 केजी, 9000 केजी। अब यो रेट चाहिँ हाम्रो कस्ट प्राइसको अनुसारले यसले आफै राखिरा हुन्छ, हामीले खासै चेन्ज गर्नुपर्ने छैन। अनि त्यस पछाडि अर्को चाहिँ तपाईको 20 mm 1000 केजी, ललितपुरबाट यो पनि 1000 केजी। अनि यसको रेट पनि कस्ट अनुसारले नै आउँछ आफै। जगदम्बा 32 mm चाहिँ तपाईको 500 केजी मात्रै, ललितपुरबाट 500 केजी, यति रुपैयाँमा हाम्रो कस्टिङ परिरहेछ। सो हामीले 10500 केजी सामान ट्रान्सफर गर्दैछौँ, 8,69,000 बराबरको। अब एन्टर गर्नुभयो भने यो यतापट्टि आउँछ। डेस्टिनेसन भनेको चाहिँ अब हामीले के लाने हो, जगदम्बा 10 mm नै हो। लोकेसन काठमाडौँ गोडाउन भयो। अब तपाईको क्वान्टिटी 9000 केजी, रेट आफै आउँछ 1000 केजी। एन्ड देन जगदम्बा 32 mm, काठमाडौँ गोडाउनमा गयो 500 केजी। सो यसरी यहाँनेरि हामीले यो डन गर्यौं र यहाँ न्यारेसन लेख्न सक्छौं, ट्रान्सफर एज पर रिक्वेसन नम्बर फलानु। अब रिक्वेसन दिएको होला समथिङ, एउटा ब्रान्चले अर्को ब्रान्चलाई एउटा रिक्वेसन भरेर मलाई यो सामान चाहियो भने होला। सो त्यो आधारमा चाहिँ हामीले यसलाई ट्रान्सफर गर्यौं। अब हामीले हेर्यौं भने डिस्प्ले, इन्भेन्ट्री बुक्स, लोकेशन्समा गएर ललितपुर गोडाउनमा हेर्यौं भने अब हामीसँग 1500 केजी रिबार छ, 10 mm र तपाईको 32 mm। हामीले अरु चाहिँ सार्यौं है। अनि हाम्रो काठमाडौँ गोडाउनमा चाहिँ अब हाम्रो रिबारमा जगदम्बा 9000, 1000 अनि 500 यतापट्टि आयो। सो यो चाहिँ गाडीमा चाहिँ सामान लोड गर्नु भन्दा पहिला यो डकुमेन्ट बनाइन्छ अनि गाडीमा लोड गरेर काठमाडौँ गोडाउनमा पठाइयो है त। हामीले त्यसरी बुझौं। सो यो कुरा भयो। अब अर्को चाहिँ के छ भन्दाखेरि सेपरेट डिस्काउन्ट कलम। ओके, कुनै पनि सामानहरू बेच्दाखेरि चाहिँ कुनै एउटा सामानमा चाहिँ डिस्काउन्ट दिनुपर्ने छ। जस्तै हामीले उमेश श्रेष्ठलाई यो सामानहरू बेच्दै छौं भने, जगदम्बा सिमेन्ट बेच्दै छौं भने यसमा 1% डिस्काउन्ट दिनुपर्ने छ अनि अरुमा 2% यो लास्टको आइटममा चाहिँ नो डिस्काउन्ट है। सो त्यो बेलामा चाहिँ हामीले कसरी गरिन्छ भन्दाखेरि हामीलाई चाहिँ लास्टमा एउटा डिस्काउन्ट राखियो भने कुनमा कति दियो भन्ने कुरा थाहा हुँदैन। त्यसकारणले ट्यालीमा चाहिँ सेपरेट डिस्काउन्टको पनि व्यवस्था छ। त्यसको लागि हामीले के गर्छौं, F11 गरेर त्यो चाहिँ हाम्रो फिचरमा पर्छ। फिचरमा गएर हामीले यहाँनेरि इन्भेन्ट्रीको यहाँ लास्टमा छ
युज सेपरेट के अरे युज डिस्काउन्ट कलम इन इनभोइसेस भन्ने छ यस। अनि हामीले युज सेपरेट एक्चुअल एन्ड बिल क्वान्टिटी कलम इन इनभोइसेस भन्ने कुरालाई पनि आज हामी यहाँ कभर गर्दैछौँ। यो दुइटालाई मैले यास गरेर यसलाई सेभ गरेँ। अब हाम्रो के हुन्छ भने भाउचरमा गएर मैले सिधै सेल्स हाने एउटा एफेट सेल्स कसलाई बेच्ने उमेश श्रेष्ठलाई अल्सी सन्डी डेप्टर्समा पर्छ यो 15 दिनको उधारो दियो अरू कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। एन्ड देन नेम अफ आइटममा जगदम्बा सिमेन्ट 400 बोरा जगदम्बा सिमेन्ट तपाईँको हामीले यहाँनिर चाहिँ गुड डिस्प्याच नोट होइन त्योहरू बनाएनौँ, त्यस कारणले अर्डर सेल्स अर्डर पनि बनाएको छैनौँ। सो यो चाहिँ हामीले काठमाडौँ गोडाउनबाट बेच्छौँ। कति बोरा 400 बोरा। यो अहिले एक्चुअल र बिलको म नेक्स्ट उसमा कुरा गर्छु, हामीले फिचर अन गरेको भएर यहाँनिर चाहिँ यो थपिएको हो। एन्ड रेट चाहिँ हाम्रो 650 छ। अनि डिस्काउन्ट चाहिँ तपाईँको 1% भने डिस्काउन्ट कलममा 1 राख्नुभयो भने यसले 650 मा 1% घटाएर जति आउँछ त्यो इन्टु 400 गरेर यहाँ भ्यालु निकाल्छ है। यसरी चाहिँ काम गर्छ। एन्ड देन अर्को छ लक्ष्मी 8 mm रिबार 400 केजी। लक्ष्मी 8 mm रिबार तपाईँको काठमाडौँबाट बेचौँ 400 केजी। अहिले हामीले एक्चुअल र बिलको नेक्स्टमा गर्छौँ। अनि बेच्ने रेट चाहिँ तपाईँको सरी इन्क्लुडिङ भ्याट थियो रेट चाहिँ 130 अल्ट सी गरेर 130 डिभाइड बाई 1.13 गर्न सकिन्छ। अनि डिस्काउन्ट चाहिँ यसमा चाहिँ 2% दिएको छ। यहाँनिर यो 650 पनि हाम्रो मिलेन रेट चाहिँ 650 चाहिँ भ्याट सहित हो भने 650 डिभाइडेड बाई 1.13 गऱ्यो भने 575 रुपियाँ भ्याट बाहेकको आउँछ। त्यस्तै गरी अर्को सामान बेचेको छ यसलाई लक्ष्मी 20 mm 4000 केजी। लक्ष्मी 20 mm रिबार काठमाडौँ गोडाउनबाट 4000 केजी। रेट चाहिँ तपाईँको 127 डिभाइडेड बाई 1.13 गर्नुभयो भने यति आउँछ र डिस्काउन्ट 2%। सो अनि अर्को चाहिँ हामीले यहाँनिर होङ्सी 50 बोरा होङ्सी सिमेन्ट काठमाडौँ गोडाउनबाट 50 बोरा। एन्ड देन तपाईँको रेट चाहिँ 630 अल्सी 630 डिभाइड बाई 1.13 एन्ड यसमा चाहिँ डिस्काउन्ट छैन भनिएको छ। एन्टर। अब तपाईँले यहाँ भ्याट आउटपुट राख्न सक्नुहुन्छ होइन। यो बिलको एन्ट्री भएर न्यू रेफरेन्स यसरी चाहिँ हामीले एन्ट्री गऱ्यौँ भने हामी डेबुकमा गएर सेल्स हेरौँ। यसरी चाहिँ हामीले डिफ्रेन्ट आइटममा डिफ्रेन्ट रेटहरू लगाउन पायौँ। यदि हामीले यो तलपट्टि डिस्काउन्ट राखेको भए चाहिँ कुनमा कति % डिस्काउन्ट दियो, कुनमा दियो, कुनैमा दिएन भने चाहिँ त्यो बेलामा प्रब्लम हुन्थ्यो। सो यसरी हामीले सेपरेटली डिफ्रेन्ट आइटममा डिफ्रेन्ट रेटहरू लगायौँ भने चाहिँ हाम्रो काम इजी भयो। र यो डिस्काउन्टलाई चाहिँ हामी के भन्छौँ ट्रेड डिस्काउन्ट है। यो चाहिँ ट्रेड डिस्काउन्ट भनिन्छ। ओके बिलमा दिइने डिस्काउन्टलाई ट्रेड डिस्काउन्ट भनेर पनि बुझ्न सकिन्छ। ओके यसरी चाहिँ हामीले डिफ्रेन्टमा डिफ्रेन्ट रेट लगाउन सक्छौँ। जस्तै मैले यसलाई एक्सेलमा एक्सपोर्ट गरेँ भने चाहिँ यहाँनिर म एउटा कुरा देखाउँछु तपाईँहरूलाई। सो यहाँनिर चाहिँ के छ भन्दाखेरि यो भ्यालु चाहिँ कसरी आयो भन्दा तपाईँको रेट कति हो 575 हो 0.99 भयो नि होइन डिस्काउन्ट गरिसकेपछि हो। यो इन्टु मल्टिप्लाई बाई क्वान्टिटी त्यहाँ ब्याग लेखेको छ 400 गर्दै यसरी चाहिँ यो रेट आउँछ। डिस्काउन्ट गरिसकेपछि आएको अमाउन्टले चाहिँ नै क्वान्टिटीलाई मल्टिप्लाई गरेर यहाँनिर राखिएको हुन्छ है। यो अमाउन्ट इन्टु यो गरियो भने यहाँ यो आउँदैन। यो रेटमा चाहिँ 1% डिस्काउन्ट गरेपछि आएको अमाउन्टले क्वान्टिटीलाई मल्टिप्लाई गरेर यसले हिसाब राखिरहेको हुन्छ है त। यदि त्यसरी सेपरेटली डिस्काउन्ट नदिएको भए चाहिँ भ्याट बिलमा हाम्रो डिस्काउन्ट एकैचोटि तल आउँथ्यो, जसले गर्दा कुन आइटममा कति % दियो अनि त्यस पछाडि कुनमा चाहिँ दिएन अनि त्यस पछाडि डिफ्रेन्ट रेटमा दियो कि दिएन भन्ने कुराहरू ट्र्याक हुँदैन थियो। त्यस कारणले गर्दा हामीले यो सेपरेट डिस्काउन्ट कलम भन्ने फिचर चाहिँ हामीले राख्नु परेको हो। अनि अर्को कुरा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ।
र यो लाइक बटनलाई पनि थिचिदिनु होला। ओके, अनि अर्को छ हाम्रो एक्चुअल एन्ड बिल क्वान्टिटी। एक्चुअल एन्ड बिल क्वान्टिटी चाहिँ दुईवटा केसमा चाहिँ यो हुन्छ। एउटा चाहिँ तपाईँको सामानको नेचरै यस्तो हुन्छ कि बिचमा लिएर आउँदै केही न केही लस हुन्छ, जुन लसलाई हामी नर्मल लस भन्छौँ। नर्मल लसको केसमा जस्तै 12,000 लिटर चाहिँ तेल यहाँनिर छ एउटा, 12,000 लिटर डिजेल चाहिँ तपाईँको नेपाल ओइल कर्पोरेसन चाहिँ वीरगन्जबाट हामीले काठमाडौँसम्म लिएर आयो भने बाटोमा चाहिँ 120 लिटर हामीले नर्मल लस हुन्छ भनेर मानेको छौँ। किन भन्दाखेरि त्यसको भोलाटाइल नेचर हुन्छ, त्यो चाहिँ उडेर जान्छ। सो त्यस कारणले गर्दाखेरि त्यस्तो लसको बेलामा त हामीले नेपाल ओइल कर्पोरेसनलाई क्लेम गर्न सक्दैनौँ। हो, त्यो बेलामा हामी एउटा एक्चुअल एन्ड बिल क्वान्टिटीको चाहिँ यो डिफ्रेन्सको कुरा गर्छौँ भने। अर्को बेलामा चाहिँ जस्तै हाम्रोमा अफर चलिरहेछ, 200 बोरा सिमेन्ट कसैले किन्यो भने, के अरे 100 बोराभन्दा माथि किन्यो भने 100 बोराको लागि चाहिँ एउटा बोरा फ्रीमा दिने, त्यस्तो खालको अफर चलेको छ भने हामीले बेच्ने बेलामा खासमा सामान चाहिँ बढी जान्छ, तर बिल चाहिँ हामीले 100 बोराको मात्रै गर्नुपर्ने हुन्छ। सो यो दुईवटा सिचुएसनलाई हामीले यहाँनिर हेरौँ। एउटा पर्चेसको छ, जस्तै 12,000 लिटर हामी एकछिनको लागि चाहिँ फ्युल पम्प भएर हामीले यसको अकाउन्टिङ गरौँ। त्यसको लागि चाहिँ हामीले भाउचरमा गएर रिसिभ नोट बनाऊँ, F10 गुड रिसिभ नोट। रिसिभ नोट बनाउँदा के ध्यान दिनु पऱ्यो भन्दाखेरि जस्तै यसमा बिल नम्बर 1783बाट यो क्वेसन तपाईँले पहिला नोट गर्नु होला, अनि सजिलो हुन्छ। जस्तै हामीले नर्मल लस चाहिँ 120 लिटरसम्म हुनसक्छ, त्यसलाई हामीले मानेको छौँ। यो चाहिँ अब इन्जिनियरहरूले अथवा एउटा चाहिँ स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरेको हुन्छ, त्यो स्ट्यान्डर्ड अनुसारले आएको नर्मल लस चाहिँ 120 लिटर। सो यसमा चाहिँ हामीले 11,900 लिटर चाहिँ पाएको छौँ एक्चुअलमा। हाम्रो गोडाउनमा आउँदाखेरि हामीले नापेर त्यो हिसाबले गर्दाखेरि 11,900 लिटर मात्रै रहेछ। अब त्यो 100 लिटर जुन लस भयो, त्यो लस चाहिँ हामीले नेपाल ओइल कर्पोरेसनलाई चाहिँ क्लेम गर्न सक्दैनौँ। सो सधैँ फेरि 120 लिटरै लस हुन्छ भन्ने होइन, 120 लिटरसम्म लस भयो भने हामी नर्मल लस मान्छौँ, त्योभन्दा बढी भयो भने चाहिँ एबनर्मल लस मान्छौँ, र त्यो एबनर्मल लसलाई चाहिँ हामी काउन्ट गर्दैनौँ। अब यसमा कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ हामीले 12,000 लिटरलाई कति रुपियाँ तिर्यौँ, 170 को दरले यो मल्टिप्लाई बाई यो गर्दाखेरि तपाईँको टोटल कति आयो, 20,40,000 को हाम्रो नेपाल ओइल कर्पोरेसनलाई तिर्नुपर्ने छ भने। तर हाम्रो यो डिजेलको नेचरै यस्तो छ कि 120 लिटर त जहिले पनि लस हुन्छ, हामीले पाउँछ 11,900 आयो भने यो 20,40,000 को कस्ट भनेको कतिले बिहोर्नु पऱ्यो, अब आइपुगेको क्वान्टिटीले। किन भन्दाखेरि यो चाहिँ युनिभर्सल हो, जसले यो ट्रान्सपोर्ट गरे पनि यो लस हुन्छ भने अब हाम्रो इफेक्टिभ पर लिटर रेट चाहिँ 171.43 हुने भयो। यही कुरा चाहिँ हामीले ट्यालीमा चाहिँ एन्ट्री गर्दैछौँ है त। ओके, ट्यालीमा जाउँ। रिसिभ नोटमा चाहिँ मैले यहाँनिर एकछिनको लागि नेपाल ओइल कर्पोरेसन भनेर बनाएँ, यो क्रेडिटर्समा भयो है। एन्ड अर्डरहरू हामीले गरेनौँ, तपाईँले सक्नुहुन्छ भन्ने हिसाबले। एन्ड देन अघिल्लो भिडियोमा पर्चेज अर्डर यो सबै कसरी गर्ने भनेर मैले भिडियो बनाएको छु, त्यसको लिङ्क यहाँ माथि पनि आइरहेको होला, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। सो अगाडि बढौँ। नेम अफ आइटममा डिजेल होइन, यसको मैले प्राइमेरी छोडिदिएँ। यसको युनिट चाहिँ LITER लिटर हुन्छ फर्मल नेम। एन्ड देन मैले सेभ गरेँ, एन्टर। एन्ड देन ट्र्याकिङ नम्बर यही भइहाल्यो। अर्डर हामीले गरेको थिएनौँ, त्यो नट एप्लिकेबल। सो लोकेसन चाहिँ मैले काठमाडौँ छाने, काठमाडौँ आयो भनेर मान्ने हो भने एक्चुअलमा तपाईँको 11,900 हुने भयो, तर बिलमा चाहिँ 12,000 हुने भयो क्या। बिलमा चाहिँ 12,000 लेखिएको छ, वास्तवमा चाहिँ अब 12,000 तपाईँको एक्चुअल भनेर राखियो भने चाहिँ स्टोर डिपार्टमेन्टले 100 लिटरको त हिसाब दिन सक्दैन, किन भन्दाखेरि त्यो त लस भइसकेको छ। सो त्यो बेलामा चाहिँ हामीले नेपाल ओइल कर्पोरेसनलाई 12,000 पैसा तिर्नुपर्छ, र 100 लिटर चाहिँ हामीले चाहिँ नि त्यो बाँकी जुन लस भयो, त्यो लस भएको क्वान्टिटीको अमाउन्ट चाहिँ सही भएको क्वान्टिटीले चाहिँ बिहोर्नु पर्ने हुन्छ। सो यहाँनिर रेट चाहिँ 170 इन्क्लुडिङ भ्याट भनेको छ, अल्सी गरेर 170 डिभाइड बाई 1.13 गर्नुभयो भने तपाईँको 150 रुपियाँ पऱ्यो भ्याट बाहेक, डिस्काउन्ट छैन। हामीले अघिल्लो भिडियोमा डिस्काउन्टको गऱ्यौँ। अनि त्यस पछाडि VAT इनपुट, खरिद गर्दाखेरि इनपुट भयो। अनि त्यस पछाडि एज पर बिल नम्बर 1783 यसो गरियो भने अब हाम्रो के हुन्छ भन्दाखेरि DII गरेर हेर्नुभयो भने डिजेल चाहिँ तपाईँको हाम्रो इन्भेन्ट्रीमा चाहिँ 11,900 को इफेक्ट आउँछ, किन भन्दाखेरि 11,900 मात्रै पाएको छ नि त स्टोरले। सो त्यसरी हुने भयो भने अब हामी पर्चेसको एन्ट्री हानौँ।
पर्चेसको एन्ट्रीमा चाहिँ 1783 नम्बरको बिल एन्ड देन नेपाल ओइल कर्पोरेसन अनि हामीले भर्खरै रिसिभ नोट बनाएको छौँ यसलाई ट्याग गर्छौँ एन्ड देन यसलाई हामी अरू केही पनि खासै चेन्ज गर्दैनौँ सबै ठिक छ एज पर बिल नम्बर 1783 लस 100 लिटर यस्तै समथिङ न्यारेसन लेखियो भने डिएएल गरेर हेर्नुभयो भने नेपाल ओइल कर्पोरेसनमा चाहिँ हामीले तिर्नुपर्ने कति छ त भन्दाखेरि 20,39,966 मतलब हामीले यहाँनिर यो राउन्डिङले गर्दा अलिकति फरक आएको 20,40,000 नै हामीले नेपाल ओइल कर्पोरेसनलाई तिर्नु पर्यो 12,000 को। अब तपाईँको यसको इन्भेन्ट्रीमा इफेक्ट चाहिँ के भयो त भन्दाखेरि तपाईँको मैले यहाँनिर अघि भ्याट बाहेकको राख्नुपर्ने 170 डिभाइड बाई 1.13 151.71 पर्यो। खासमा चाहिँ पर लिटर हामीले खरिद गरेको चाहिँ 150.44 मा हो। त्यो लसको कारणले जुन चाहिँ नर्मल लस हो त्यसको कारणले गर्दा त्यो एक्चुअल सधैँ क्वान्टिटीले चाहिँ त्यो लस भएको क्वान्टिटीको पनि कस्ट बिहोर्नु पर्ने भएको भएर हाम्रो इफेक्टिभ कस्ट चाहिँ 151.71 पर्यो। यसले पनि त्यही नै निकालेको छ, राउन्डिङले गर्दा 1-2 पैसा तलमाथि पर्छ। सो यसरी चाहिँ हामीले हिसाब राख्छौँ। यसो गरियो भने स्टोर पनि हाम्रो मिल्यो र अकाउन्टिङ पनि मिल्यो। सो यो बेलामा चाहिँ हामीले यसरी युज गर्छौँ है त। सो ओके। एन्ड अर्को केस हुन्छ हामीले चाहिँ बढी क्वान्टिटी दिने, यो चाहिँ नर्मल लसको केसमा मात्रै लागु हुन्छ भने अरू कहिलेकाहीँ चाहिँ हामीले बढी दिने हुन्छ। जस्तै बढी दिने केस चाहिँ कहिले हुन्छ भन्दाखेरि सोल्ड 200 ब्याग्स सिमेन्ट टु मिस्टर नरेश एट द रेट यति एन्ड देन एउटा 100 बोरा कसैले किन्छ भने 1 बोरा चाहिँ हामीले एक्स्ट्रा दिँदो रहेछौँ भने अब हामीले यसको एन्ट्री गरौँ भनेपछि यसले 2 बोरा पाउने भयो होइन। हाम्रो अफर चलिरहेछ भने त्यो बेलामा हामीले के गर्छौँ भने भाउचर हामीले एउटा डेलिभरी नोट बनाउँ पहिला F10 डेलिभरी नोट। डेलिभरी नोटमा चाहिँ नाम छ नरेश मैनाली डेप्टर्स भयो यो चाहिँ हाम्रो। यसलाई 5 दिनको उधारो दिन्छौँ एन्ड देन सेल्स अकाउन्ट अनि हामीले यसलाई बेच्दैछौँ जगदम्बा सिमेन्ट एन्ड देन हाम्रो अर्डर छैन। लोकेसन चाहिँ हामीले काठमाडौँ होइन भक्तपुरबाट बेचौँ, काठमाडौँमा स्टक छैन। अनि यहाँ 200 बोरा बेच्यौँ भने एक्चुअलमा चाहिँ हामीले 202 बोरा दिनु पऱ्यो नि होइन। यहाँ 202 बोरा राख्नु पऱ्यो अनि बिल्डमा चाहिँ 200 राख्नु पऱ्यो। बिलिङ चाहिँ 200 को मात्रै गर्ने हो किन 2 बोरा एक्स्ट्रा दियो हो नि। सो त्यो बेलामा चाहिँ हामीले यसरी राख्छौँ कति रुपियाँमा बेच्दैछौँ 650 अल्सी 650 डिभाइड बाई 1.13 यसरी चाहिँ हामीले रेट राख्छौँ। सो एउटा डिस्काउन्ट त तपाईँको रेटमा डिस्काउन्ट दिने हुन्छ भने एउटा चाहिँ क्वान्टिटीमा डिस्काउन्ट दियो कि 200 बोरा किन्दाखेरि 2टा एक्स्ट्रा दियो भने हाम्रो इन्भेन्ट्री मिलाउनु पऱ्यो नि त। इन्भेन्ट्रीमा त 202 बोरा जानेवाला छ उसलाई, तर बिल चाहिँ हामीले 200 को मात्रै काट्नुपर्ने छ भने अब यसले चाहिँ यसरी चाहिँ हिसाब राख्छ। VAT आउटपुट कन्ट्रोल गरेँ। अब सेल्सको पनि हानिहालौँ अनि हामीलाई सजिलो हुन्छ। नरेश मैनाली हाम्रो डेलिभरी नोट नम्बर 2 बाट गयो एन्ड देन बाँकी कुरा सबै ठिक छ। हामीले यहाँनिर यसलाई सेभ गऱ्यौँ। अब के भयो भने तपाईँले इन्भेन्ट्रीमा गएर हेर्नुभयो भने DII गरेर जगदम्बा सिमेन्ट हेर्नुभयो भने जगदम्बा सिमेन्ट चाहिँ तपाईँको 202 बोराले आउट भयो। आउटवर्डमा 202 बोरा चाहिँ बाहिर गयो। इन्भेन्ट्री हाम्रो मिल्यो नि त होइन। 202 बोरा बाहिर गयो भने अकाउन्टिङमा चाहिँ के भयो त भन्दाखेरि फेरि के अरे अकाउन्टिङमा के अरे नरेश मैनालीको लेजर हेर्नुभयो भने यसमा चाहिँ तपाईँको 200 बोराको मात्रै हिसाब भएको छ। जस्तै यहाँ हेर्ने हो भने हाम्रो रेट कति हो 650 डिभाइड बाई 1.13 गरियो भने रेट यति हो अनि हामीले 200 बोरा बेचेको हो। यसो गर्दाखेरि यो इन्टु 1.13 गर्नुभयो भने 1,30,000 अराउन्डमा आयो। यहाँनिर राउन्डिङले गर्दा 1,29,000 भने 200 बोराको मात्रै यसले क्यालकुलेट गरिरहेको छ। सो यसरी चाहिँ हामीले बढी क्वान्टिटी दिँदाखेरि र कम दिँदाखेरि यसरी हिसाब राख्ने गरिन्छ। सो यो चाहिँ हाम्रो आजको भिडियो भयो। यो भिडियो मन पर्यो भने लाइक बटनमा थिच्नु होला सो द्याट अरू तपाईँहरू जस्तै साथीहरूकोमा यो भिडियो जानेछ लाइकमा थिच्यो भने। अनि त्यस पछाडि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। म तपाईँहरूलाई ट्यालीको अरू भिडियो र एक्सेलको पनि फर्दर भिडियोहरू लिएर आउनेछु। धन्यवाद।